स्टुडेन्टको घरमा बिजुली छैन, इन्टरनेट छैन, डिभाइसेसहरू छैन, एक्सेसिबिलिटीका कुरा. अब त्यो यहाँ मात्रै होइन, संसारकै एक्जाम्पल दिने हो भने त्यो प्रब्लम छ, प्रब्लमै छ. सो हामीले चाहिँ यसलाई कसरी पनि एड्रेस गर्न सक्छौँ जस्तो लाग्छ भने प्रत्येक विद्यालयसँग आफ्नो एउटा ल्याब हुन्छ, ल्याबमा टन्नै कम्प्युटर्सहरू छन्, कम्प्युटरको कमी छैन अहिले हार्डवेयर्सको र इन्टरनेटको, भने त्यो ल्याबमा कम्प्युटर चाहिँ तालचा मारेर राख्नको लागि ल्याइएको होइन. यदि विद्यालयले फ्री टाइममा, लन्च टाइममा, ब्रेक टाइममा, लाइब्रेरी टाइममा, भनौँ न लाइब्रेरीमा पनि तिनवटा कम्प्युटर लगेर राखेर विद्यार्थीहरूलाई चाहिँ ल सिक है भनेर दिन्छ भने विद्यार्थी त गएर सिक्न पाउँछ नि. लक गरेर राखेर त हामीले केही प्रोडक्टिभ गरिरहेको छैनौँ. अनि दोष चाहिँ स्टुडेन्टको घरमा इन्टरनेटलाई दिइरहेछौँ जबकि स्कुलको कम्प्युटर लकडाउनमा छ. अब यो त हाम्रो स्कुलको इन्टरनल पोलिसीबाट बनाउन सकिने कुरा भयो, साधारण कुरा भन्छौँ हामीहरू. कुनै पनि स्टुडेन्टको घरमा इन्टरनेट हुन जरुरी छैन, स्कुलमा छ नि, इन्फ्रास्ट्रक्चर त राम्रो छ अहिले लगभग स्कुलहरूमा. त्यस्तै गरेर यो महानगरमा चाहिँ हामीले एउटा के ट्रायल गर्न लाग्छौँ भने यो ल्याबहरू बनाउन धेरै पैसा लाग्यो, धेरै ठाउँ लाग्ने, एक ठाउँमा भनौँ न 40-50 जनाभन्दा बढी नअटाउने भन्नाले हामीले चाहिँ यो क्रोमबुक, यो गुगलको क्रोमबुक ल्याएर चाहिँ ट्रलीमा क्रोमबुक राखेर ल्याब क्लासरुम भनेर चलाउने चाहिँ अब नेक्स्ट फेजमा हामी काम गरिराखेका छौँ त्यसको. त्यसले चाहिँ अब प्रत्येक क्लासरुम नै ल्याब जस्तो ट्रली लग्यो, स्टुडेन्टले युज गर्छ, अर्को क्लासरुममा लग्यो. सो एभ्री क्लासरुम इज अ ल्याब. अनि त्यसको गभर्नेन्स गभर्मेन्टले हेर्ने चाहिँ टिचर्सहरूको इङ्गेजमेन्ट कतिको छ, एजुकेसन आउटकम कस्तो आएको छ, विद्यार्थीको लर्निङ आउटकम कस्तो भएको छ, उनीहरू स्कुल आउन चाहिँ कतिको उत्साहित छ, अन्त उनीहरूको रिजल्टमा कस्तो असर देखिएको छ, रिजल्ट नट ओन्ली इन नम्बर्स, इन नलेज बेस्ड.